नमस्कार। भगवानको दुईटा स्वरूप छ, बाहिरी स्वरूप र भित्री स्वरूप। हामीले जो सबैभन्दा ठुलो, सबैभन्दा मान्ने, सबैको मालिक जसलाई भगवान भन्छौँ, भगवानको बाहिरी र भित्री दुईटा स्वरूप छ। बाहिरी स्वरूप जो हो त्यो बाहिर नाम रूप क्रियाबाट हामीले थाहा पाउँछौँ, जसलाई देवी रूपमा पनि हामीले लिन सक्छौँ, माया प्रकृतिको रूपमा लिन सक्छौँ, माया शक्तिको रूपमा लिन सक्छौँ। भगवानको बाहिरी स्वरूपलाई भने भगवानको भित्री स्वरूप हो देवता रूपले, देवताको पनि देवता रूपले। अर्थात् छोटकरीमा भगवानको दुईटा स्वरूप छ, एउटा सगुण स्वरूप, अर्को निर्गुण स्वरूप। सगुण माने तीन गुणले रहनु भएको, निर्गुण माने तीन गुणले रहित निराकार रूपले रहिरहनु भएको। बाहिरी स्वरूप आकार रूपले भगवान हो, भित्री स्वरूप निराकार रूपले भगवान हो। जस्तो हावा चल्छ पनि चल्दैन पनि, हावा चल्दा बाहिर सबैलाई अनुभव हुन्छ, अनि भित्र चाहिँ नि त्यो नचलेको रूपमा रहन्छ। हावा स्पन्दन र निस्पन्द, स्पन्द र निस्पन्द। हावा चलेको हावालाई स्पन्द, नचलेको हावालाई निस्पन्द। जस्तै भगवान आकार र निराकार दुई किसिमले हुनुहुन्छ। अब यो कुरा हामीले उदाहरणमा घटस्थापना र ब्रह्मस्थापना दुई प्रकारबाट हामीले राम्ररी बुझ्न सक्छौँ। अब बाहिरी रूपमा घटस्थापनाको रूपमा हामीले जान्न सक्छौँ। जस्तो हरेक वर्ष दुर्गा भगवतीको पूजाको रूपमा हरेक वर्ष आश्विन महिनामा शुक्ल पक्षदेखि पूर्णिमासम्म विजया दशमीको रूपमा दुर्गा भगवतीको पूजाको रूपमा, नवदुर्गाको रूपमा, नवमाताको पूजाको रूपमा, अनि 10औं दिनमा विजयको प्रतीक रूपमा यस्तो शालिन्दा सनातन हिन्दू धर्ममा मान्ने मनाउने प्रचलन छ। त्यसको सुरुवात घटस्थापनाबाट हुन्छ। घटस्थापनामा त्यसमा देवताहरूको मूर्तिहरू स्थापना गरेर पूजाआजा गरेर पूजा प्रक्रियाबाट, बाहिरी साधनबाट लक्ष्मी माताको पूजा, विभिन्न माताको पूजा हामी गर्छौँ र सर्वोपरि रूपले दुर्गा भवानी भगवतीको रूपमा हामी पूजा गर्ने गर्छौँ। यो घटस्थापना हो। यो बाहिरी रूपबाट सगुण भक्ति गर्नलाई सबभन्दा सजिलो छ यो, किनभने मुक्ति प्राप्तिको लागि साधन त सगुण भक्ति र निर्गुण भक्ति हो। बाटो त दुईटा मात्रै छ मुक्त हुने। चाहे हामी मृत्युपछि मुक्तिको आशा राखौँ, चाहे हामी वर्तमानमै मुक्त भएर रहने आशा राखौँ, यो दुवैको लागि त हामीले या त सगुण भक्ति अनि त्यसपछि निर्गुण भक्ति, अथवा व्यावहारिक रूपमा सगुण भक्ति र साथसाथै भित्रबाट निर्गुण भक्ति। यसरी हामीहरूले आफ्नो जो मनोकांक्षा हो, मुक्तिको जो उद्देश्य हो, सधैँ आनन्दै आनन्दले अमर परिपूर्ण सनातन रूपले रहिरहने हाम्रो भित्र जो धोको हो, भित्र जो इच्छा हो, जो सबैभन्दा ठुलो
इच्छा हो। यो परिपूर्तिको लागि हामीले घटस्थापना र ब्रह्मस्थापना दुईटाबाट हामीलाई धेरै सहज हुन्छ, सजिलो हुन्छ बुझ्नलाई, गर्नलाई। घटस्थापना त भर्खरै पनि हामी भन्यौँ सुन्यौँ, यसलाई बाहिरी सामग्री जुटाएर अनि समय स्थान सबै मिलाएर पवित्र ढङ्गले यसलाई निरन्तर 9 दिन आदि कमसेकम पनि यसलाई गर्नुपर्ने हुन्छ र निरन्तर भक्तिभावले ज्यादै आस्था निष्ठा को परिणामले हामीहरूको सफलता मिल्छ। देवी प्रसन्न हुनुहुन्छ हामीसँग। दुर्गा माता भवानी भगवती हामीसँग प्रसन्न हुनुहुन्छ र आशीर्वाद दिनुहुन्छ। हामीले चाहेको कुरा पुरा हुन जान्छ, जसबाट हामीलाई सुखै सुखको अवसर मिल्छ अनि देवीको लोक मिल्छ, हाम्रो इष्ट सिद्धि हुन्छ, यसरी कल्याणै कल्याण हुन्छ। यो हो सगुण भक्तिको प्रसङ्गमा। अब भगवानको निराकार स्वरूप त्यो निर्गुणबाट हामीले प्राप्त गर्न सक्छौँ। आफूभित्रै याद गरेर यसमा निर्गुण भक्तिमा हामीलाई बाहिरी साधनको कुनै आवश्यकता पर्दैन। हामी जहिले जहाँ पनि संसारको जुन कुनामा पनि जसले पनि सजिलै हामीले सधैँ गर्न सक्ने हुन्छ, जसलाई ब्रह्मस्थापना भनेर भनिन्छ। ब्रह्मको थापना, ब्रह्म भनेको निर्गुण निराकार हो। त्यसप्रति निष्ठा आस्था यस्तो आफूले निर्णय गर्ने। यसरी निर्णय गरेर लिएपछि त्यो स्वतः ब्रह्मको थापना हुन जान्छ। यसबारेमा अर्थात् छोटकरीमा भगवान शिवलाई निराकार र साकार दुईटा रूपमा पनि हामी लिन सक्छौँ। अब भगवान शिवको निराकार स्वरूप ब्रह्मस्वरूप हो। उहाँको साकार स्वरूप बाहिर माया प्रकृति आदि रूपले नाम रूप क्रियाले सधैँ रहिराखेको हुन्छ, जसलाई महादेव आदिबाट हामी सम्बोधन गर्छौँ। र मूल तत्त्वमा भिन्नता छैन। जस्तो दुर्गा भवानी भगवतीको जो वास्तव स्वरूप हो त्यो र भगवान शिवको वास्तव स्वरूप र हामीहरू संसारका सबैको वास्तव स्वरूप, त्यो स्वरूप वास्तवमा एउटै हो। त्यो चैतन्य स्वरूप जो हो यथार्थ रूपले ब्रह्मस्वरूप, सच्चिदानन्द रूप ब्रह्मस्वरूप। जुन चैतन्य सच्चिदानन्द ब्रह्मस्वरूपलाई हामीले निराकार रूपले निर्गुण रूपले हरेकले संसारका हामी सबैले गाढा निद्रामा जो अनुभव गर्छौँ आनन्द मात्रले, त्यो वास्तवमा निर्गुण भगवानकै अनुभव हो। अब त्यो क्षणिक अनुभव भयो। त्यो क्षणिक अनुभवलाई हामीले लगातार सधैँ अविनाशी रूपले अमर रूपले परिपूर्ण रूपले हामीले त्यसलाई चाहिँ नि लिइरहेपछि हाम्रो सदाकाल स्थिति ब्रह्मरूपले हुन जान्छ र वास्तवमा यथार्थमा एक तत्त्व मात्रै हो। अर्थात् हामी ब्रह्म भनौँ या ब्रह्ममयी भनौँ या भगवान भनौँ या दुर्गा भगवती भनौँ, वास्तवमा तत्त्व एउटै हो। त्यो सच्चिदानन्द, सच्चिदानन्द रूप ब्रह्म। जस्तो गाढा निद्रामा जो आनन्दको अनुभव हुन्छ त्यहाँ कुनै लिङ्ग अवस्था दृश्य कुनै त्यहाँ भेद हुँदैन, त्यहाँ एउटै स्वरूप हुन्छ। त्यहाँ त्यति बेला त्यहाँ सगुण निर्गुण भन्ने पनि त्यहाँ बाँडफाँट हुँदैन, त्यो एउटै स्वरूप हुन्छ। त्यो हो सच्चिदानन्दको स्वरूप, त्यो हो सबैको यथार्थ स्वरूप, सबैको मुक्ति स्वरूप त्यही नै हो। जुन हामी संसारका सबैले हामीले यत्न गरेमा हामीले वर्तमानमै त्यो उपलब्धि, त्यो अनुभव हामीले निश्चित रूपमा प्राप्त गर्न सक्ने हुन्छौँ। यस विषयमा साक्षात् भगवान शिवका अवतारी प्रथम जगद्गुरु शङ्कराचार्यले 1300 वर्ष अगाडि ब्रह्मको विषयमा आफ्नो स्तोत्र
लेखनमा उहाँले करिब 125वटा पुस्तक पुस्तिकाहरू लेख्नुभएको छ। प्रथम जगद्गुरु शङ्कराचार्यले 1300 वर्ष अगाडि, र ती सबै संस्कृतमा छन्। अनि जसमध्ये यो ब्रह्म मात्रको वर्णन पनि उहाँले भन्नुभएको छ त्यो स्तोत्रको रूपमा। यसबाट हामीले निर्गुण ब्रह्मको बारेमा, जो हामीहरू सबैको असली स्वरूप हो, वास्तविक स्वरूप हो, जो हामी संसारमा 7-8 अरबको रूपमा, 7-8 अरब नामको रूपमा, क्रियाकलापको रूपमा भिन्न भिन्न भए तापनि जब हामी ब्रह्मलाई याद गर्छौँ तब हामी सबैको स्वरूप एउटै हुन जान्छ। त्यो सच्चिदानन्द रूप ब्रह्म परमात्मा। त्यसैले त्यो ब्रह्मको विषयमा प्रथम जगद्गुरु शङ्कराचार्यले भन्नुभएको छ, जसको विषयमा हिजो पनि उल्लेख गरिएको थियो। त्यसमा त्यो के उल्लेख गरिएको थियो भन्ने सन्दर्भमा छोटकरीमा के आएको थियो भने, ब्रह्म भनेर हामी यी सबैले आफ्नो हृदयतिरै फर्कनु पर्छ, किनकि हृदयमा हामीले सारा कुरा फेला पार्छौँ। सारा कुरा हो परमात्मा। परमात्मा बस्नुभएको छ हाम्रो हृदयमा। त्यसकारणले हामीले परमात्मालाई भेटाउन छ भने छिट्टै हामीले पाउनलाई हृदयतिर फर्किएर स्मरण गर्ने बित्तिकै हामीले पाउन सकिहाल्छौँ, किनकि परमात्मा हाम्रो सबैको हृदयमा लगातार रहिरहनु भएको छ। कसरी रहिरहनु भएको छ भन्ने सन्दर्भमा स्वतः स्फुरित भएर, स्वतः त्यो जो छ चेतन रूप, चैतन्य रूप, आनन्द रूप, सतरूप, जसलाई सच्चिदानन्द भनिन्छ, त्यो स्वतः स्फुरित भएर निरन्तर रहिरहनु भएको छ। तर त्यो दृश्य रूपमा आउँदैन, त्यो अनुभूतिमा मात्रै आउँछ, अनुभव मात्रै आउँछ, जुन हामीले गाढा निद्रामा फेला पार्न सक्छौँ। र अत्यन्त प्रशान्त अवस्थामा, अति शान्त स्थितिमा हामी रहिरहौँ भने हामीले साक्षात् त्यसको अनुभव गर्न सक्छौँ। यसलाई निर्विकल्प समाधिले पनि बडो राम्रो भूमिका दिन्छ आफ्नो स्वरूपको अनुभव गरिरहनलाई, अर्थात् परमात्मा स्वरूपको अनुभव गरिरहन। त्यसैले निर्विकल्प समाधि साधन गर्नेहरूको लागि, परमात्मा प्राप्तिको लागि सबैभन्दा प्रिय वस्तु हो निर्विकल्प समाधि, जहाँ प्रशान्त अवस्था विद्यमान रहन्छ। त्यो अवस्था हामीले अहिले पनि, जहिले पनि, जहाँ पनि त्यसलाई खडा गर्न सक्छौँ, किनकि नचिताएर ननिदाएको अवस्था हो प्रशान्त अवस्था, त्यो निर्विकल्प अवस्था। किनभने चिताइएको पनि छैन, निदाइएको पनि छैन, त्यो अत्यन्त स्थिर अवस्था। त्यो अवस्थालाई हामीले लिने बित्तिकै त्यो अवस्था हामीले हृदयमा तत्काल हामी पाइहाल्छौँ। त्यहाँ चाहिँ सच्चिदानन्द रूपले स्फुरित भइरहनु भएको छ ब्रह्मरूपले। यो चाहिँ नि चैतन्य रूप हो, चेतन रूप हो, निरन्तर छ। यसमा यो खण्ड खण्ड होइन, यो चाहिँ अखण्ड हो। जस्तो फुलको मालामा धागो अखण्ड छ नि त, रहिराखेको छ नि भित्र रूपबाट, त्यस्तै हृदयमा त्यो चैतन्य सच्चिदानन्द हो, त्यो अखण्ड रहिराखेको छ। त्यो पहिलेदेखि नै, त्यो अनादिदेखि नै, किनभने यसमा पहिले र पछि भन्ने प्रश्न आउँदैन, किनकि यो त यसको पहिले भन्ने नै हुँदैन, पछि भन्ने पनि हुँदैन, किनकि अनादि अनन्त अद्वितीय एकरस वस्तु हो। सधैँ रहिरहने वस्तु एउटै छ, त्यो ब्रह्म निराकार, त्यो हामीहरूको यथार्थ मुक्त स्वरूप, जहाँबाट हामीले आनन्द प्राप्त गर्न सक्छौँ। त्यो जो हो ब्रह्म वस्तु, जो चैतन्य वस्तु, त्यसैमा नै यो बुद्धि रूपले सारा संसार खडा गरेको छ। बुद्धि रूपले सारा जो हामी देखिरहेका छौँ त्यसलाई प्रकाशित गरिराखेको छ। त्यो सबै केन्द्रबिन्दु चाहिँ नै ब्रह्म हो। हाम्रा बुद्धिका अवस्थाहरू हजारौँ लाखौँ करोडौँ जे जति खडा भए तापनि त्यहीँबाटै खडा हुने हो, त्यहीँबाट नै सञ्चालित हुने हो, त्यहीँबाट नै प्रकाशित हुने हो। फेरि सबै त्यहीँ गएर विलय हुन्छन्। यो आउने जाने जो प्रक्रिया छ, अधिष्ठान आधार, मूल आधार त्यो ब्रह्म नै हो, जो हाम्रो हृदयमा रहिराखेको छ। त्यो एक अद्वितीय परिपूर्ण वस्तु हो। त्यसलाई हामीले लिँदाखेरि यहाँ साकार भन्ने कुरा आउँदैन। शरीर, संसार, यो लोक, परलोक, नाम, रूप, क्रिया भन्ने केही आउँदैन, किन यो सबै त्यसमा समेटिसक्यो। जस्तो हामी गाढा निद्रामा जाँदाखेरि हाम्रो जाग्रत स्वप्न अवस्था सम्पूर्ण त्यसैमा विलिन भएर रहेको हुन्छ नि। त्यहाँ न त हामीले सपना देख्छौँ, न त जाग्रत देख्छौँ, किनभने सम्पूर्ण त्यहाँ विलिन भएको छ। त्यो विलिन स्थान हो परमात्मा ब्रह्म। त्यो ब्रह्मको स्थितिमा एक अद्वितीय परिपूर्ण आनन्दै आनन्द रूपले अनुभव हुन्छ। यसरी हामीले यो सगुण भक्ति र निर्गुण भक्ति
अर्थात् घटस्थापना र ब्रह्मस्थापनाबाट आखिरीमा हामीले यही सदा सनातन परिपूर्ण परब्रह्मलाई नै पाएर आनन्दमा रहिरहन सक्ने हुन्छौँ। आजलाई यति नै गरौँ। भोलि नयाँ प्रसङ्गले आउनेछु। तबसम्मलाई अद्वैत प्रदीप बलरामजी सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार।